धादिङको नीलकण्ठ नगरपालिकाले क्वारेन्टाइनमा रहेका 10 जना युवाहरूलाई पुष्पगुच्छासहित विदाई गरेको छ। जिल्ला बाहिरबाट आएका उनीहरू नगरपालिकाले तयार पारेको क्वारेन्टाइनमा बसेका थिए। उनीहरूलाई कोरोनाको कुनै लक्षण नदेखेपछि विदाई गरिएको हो। अनुशासित भएर बसेको भन्दै उनीहरूलाई नगरपालिकाले प्रमाणपत्र समेत प्रदान गरेको छ। हामी इन्डियामा अनुसार चाहिँ एक घन्टा पनि बस्न पाइएन, सिधै यहाँ आएको हो। अब यहाँ आएर पनि अब 14-15 दिन गयो। दुई हप्ताको लागि मात्रै भन्नुभएको, बस्न चाहिँ 1 दिन धेरै नै बस्यौँ। कहिले तल कहिले माथि, अब मोबाइल हुनु भने चाहिँ मोबाइल चाहिँ फेरि चलाएर गऱ्यो। आफ्नो चाहिँ मोबाइल थिएन, घरमा छोडेर आएको थियो। त्यही राम्रै भयो, आफ्नो ज्यानको सुरक्षा भयो, घर परिवारमा आफ्नै लागि हो भन्नु। क्वारेन्टाइनमा बसेकाहरूले 14 दिन बिताइसकेको र अब घर फर्किएर कम्तीमा 1 साता होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। क्वारेन्टाइनमा रहेका युवाहरूलाई रातो टिका लगाएर बिदाई गर्दै मेयर भीमप्रसाद ढुङ्गानाले अझै 1 हप्ता होम क्वारेन्टाइनमा बस्न र कोरोना भाइरसको संक्रमणबाट जोगिन परिवार र आफ्नो समाजलाई बुझाउनको लागि आग्रह गरेका छन्। क्वारेन्टाइनमा बसेको सबै खाका खर्चहरू पनि नीलकण्ठ नगरपालिकाले दिन्छ र अहिले तत्कालीन रूपमा आएर हामीले चाहिँ फोहोर मैला काम गर्नेदेखि लिएर हेल्थ वर्करदेखि लिएर सबैलाई सुरक्षा पिपिईको पनि हामीले व्यवस्था गरिसकेका छौँ र वार्ड वार्डमा सामा मास्कहरूदेखि लिएर सेनिटाइजरहरूदेखि लिएर सबै हाम्रो क्षमता अनुसार पठाउने काम पनि हामीले गरिसकेका छौँ। क्वारेन्टाइनमा रहँदा 8-8 घन्टामा ज्वरोको नाप लिनुको साथै प्रेसर जाँच गर्ने गरिएको थियो। नीलकण्ठ नगरपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा रहेकाहरूलाई खाने बस्ने व्यवस्था नगरपालिकाले गर्दै आइरहेको छ। उहाँहरूलाई अब 1 हप्ता यहाँहरू यहाँबाट गइसकेपछि पनि घरमा चाहिँ होम क्वारेन्टाइन बस्नु होला, जसले गर्दा तपाईँको परिवार त्यो गाउँ टोल हाम्रो चाहिँ के अरे इभन नगरपालिका लगायत धादिङ जिल्लालाई नै चाहिँ यो COVID-19 को संक्रमणलाई चाहिँ कम गर्न सकिन्छ भनेर उहाँहरूलाई हामीले यहाँबाट परामर्श गरेर हाम्रो चाहिँ के अरे शिष्टहरू बस्नु भएको छ, उहाँहरूले नियमित रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, ज्वरो आछ कि आछ जाँच गर्ने, त्यसको साथसाथै सम्पूर्ण आज चाहिँ स्वास्थ्य परीक्षण गरेर चाहिँ हामीले उहाँलाई चाहिँ पठाएका छौँ। नगरपालिकाको क्वारेन्टाइनमा रहेका 10 जनाको विदाईपछि अब क्वारेन्टाइनमा 5 जना युवाहरू रहेका छन्। यस्तै धादिङ जिल्लाको विभिन्न गाउँपालिकाको क्वारेन्टाइनमा रही 2 साता बिताएका अन्य 56 जनालाई समेत निरोगिताको प्रमाणपत्र दिँदै घर फिर्ता पठाइएको छ। अहिले जिल्लाभर क्वारेन्टाइनमा बस्नेहरूको संख्या 39 रहेको छ। जिल्लाभर 13 वटै स्थानीय तहहरूका 59 वटा ठाउँमा 590 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।